श्री परमात्मने नमः। राधाराधितयोगीशं राधाराधकमव्ययं राधा मनोहरं वन्दे राधयाहृतमानसं। मङ्गलं भगवान् विष्णुर्मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षो मङ्गलायतनं हरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते ह्रियुगं स्मरामि। राधाराधितयोगीशं राधाराधकमव्ययं राधा मनोहरं वन्दे राधयाहृतमानसं। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। हे राधे वृषभानुभूपतनये सर्वेश्वरी राधिके हे कृष्णानन पंकज भ्रमरिके कृष्ण प्रिये माधवी। हे वृंदावन नागरी गुणगुरो दामोदर प्रेयसी हे श्री ललितादिकं प्रिय सखी प्राणाधिपे पाहि मां। खर्वस्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दं मधुगन्धलुब्धमधुपव्यालोलगण्डस्थलं दन्ताघातविदारितारिरुधिरै सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिः प्रदं कामदं। जय जय श्रीराधे नेपाल जनन्यै नमः। समादरणीय पूजनीय वन्दनीय भगवत्पाद सेवानुरक्त भक्त महानुभावहरू, सदा झैं आज पनि यहाँहरूलाई यही समयमा हामी सबैको तर्फबाट हार्दिक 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 अभिवादन। कुनै पनि कार्य गर्दाखेरि हामी भगवानको नाम लिन्छौं, मङ्गल गान गाउँछौं। यथाशक्ति जे जस्तो हुन्छ भगवानको अलिकति नाम उच्चारण गरेर नाम संकीर्तन गरेर हामी कार्यको प्रारम्भ गर्छौं। किनभने यसलाई भनिन्छ मङ्गल, मङ्गल वाचन, स्वस्ति वाचन अथवा हामी जे भनौं। त्यसैले हामीले यो कार्य गरिसकेका छौं र यहाँहरू पनि अहिले हामीलाई हेर्न भनेर आफ्नो टेलिभिजन सेटमा अथवा आफ्नो मोबाइल सेटमा तम तयार भएर रहिसक्नु भएको होला। यस्तो पीडाको अवस्थामा पनि हामीले हाँस्नु परेको छ, बाँच्नु परेको छ, आफ्ना दैनन्दिनीलाई अगाडि बढाउनु नै परेको छ। जे होस्, जुन रूपमा भए पनि हामीलाई हेरिरहनु जो हुनुहुन्छ हामीलाई अहिले दर्शक महानुभावहरू, यहाँहरू सबैलाई पुनः एकपटक शुभ प्रभात। शुभ प्रभातमै छौं हामी। हामी चाहन्छौं अशुभ नहोस्, शुभ नै शुभ होस्। यही शुभ हुने क्रममा अनेक अशुभ पनि आइदिन्छन्। सायद यिनी अशुभले गर्दा शुभको महत्त्व पनि बढेको होला। किनभने अशुभ नहुँदो हो त शुभको पनि सायद महत्त्व हुने थिएन होला। शुभ नभइदिएको भए अशुभले पनि स्थान पाउने थिएन होला। अब हामी यसरी पनि चित्त बुझाउँ। त दर्शक महानुभाव, आज हामी फेरि पनि कोरोना विशेषमा त छँदैछौँ। किनभने अहिले कोरोनामय बनेको
यो वातावरणमा हामी त्योभन्दा अलग छौँ अथवा त्योभन्दा हामी फरक छौँ भन्न त कदापि सकिन्न। तर एउटा कुरा चाहिँ मलाई के भन्न मन लागेको छ भने, किनभने यो कुरा मैले अहिले भनिदिएँ भने यहाँहरूलाई पनि ओहो यसो गर्न पाए हुन्थ्यो होला भन्ने अवश्य लाग्छ। हामी यहाँहरूलाई के विनम्र अनुरोध गर्छौँ भने, हामीले थाहा पाइराखेका छौँ कति हाम्रा दाजुभाइ दिदीबहिनी बुवा आमाहरू अहिले बडो सङ्कटको घडीमा हुनुहुन्छ। त्यो सङ्कटको घडी भनेको के हो भने गाँसको कुरा। गाँस बास त उहाँहरूले आफ्नो डेरा लिएर बस्नु नै भएको छ, तर कतिपयलाई गाँसको समस्या परिराखेको छ। किनभने दैनिक ज्यालादारी गरेर अथवा अलिअलि कमाएर जसले गुजारा गर्ने गरेका थियौँ, अहिले त्यस्ता व्यक्तिहरूलाई समस्या परेको छ। किनभने काम गर्ने अवसर अहिले छैन। किन सारातिर लकडाउन छ। हामी यो बाँच्ने आशमा हामीले यी सारा कुरालाई अहिले थन्क्याएर केवल घरभित्र थुनिएर बसेका छौँ। सरकारले हामीलाई पनि त्यही गर्न सिकाएको छ। ऊ एउटा प्रतिनिधि हो, हाम्रो प्रतिनिधि, हाम्रो नेता हो। उसले हामीलाई त्यही सिकाएको छ। अनेक किसिमका बलहरू प्रयोग गरेर, प्रहरी बल होस्, सशस्त्र प्रहरी बल होस्, अथवा आर्मी नै किन होस्, अथवा कुनै न कुनै किसिमबाट प्रशासनिक बल प्रयोग गरेर हामीलाई जोगिनु है भनि नै राखेको छ। त यसो गर्दा मैले यहाँहरूलाई के आज भन्ने विचार गरेको छु भने, यदि कोही त्यस्ता दाता हुनुहुन्छ भने कसैलाई कठैबरी यी काम गर्नेहरूलाई कहाँ लगेर केही दिन पाए हुन्थ्यो होला, कहाँ लगेर दिने होला, को मार्फत दिने होला, कसरी पुर्याइदिने होला भन्ने पनि त चिन्ता हुन सक्छ नि। त्यो उदार मना भएका हामी दाताहरू पनि अवश्य छौँ समाजमा। किनभने यो त यसै गरी नै चलिरहेको छ। यदि त्यस्तो कोही हुनुहुन्छ भने, यदि कोही त्यस्तो हुनुहुन्छ, हामीसँग छ, हामी पनि यति हामी दान गर्न चाहन्छौँ अथवा हामी यति ल्याएर चाहिँ दिन चाहन्छौँ भनेर यदि तपाईँहरूलाई त्यस्तो मनमा लागिराखेको छ भने कृपया एउटा फोन नम्बर नोट गर्नुहोला। एउटा फोन, म 2-3वटा फोन नम्बर दिन्छु, त्यसमध्येमा एउटा चाहिँ नम्बर फोन गरिहाल्नुहोला, नोट गरिहाल्नुहोला। 98 41 24 74 53, 98 41 24 74 53 यो नम्बरमा फोन गरेर, अथवा हामीले यहाँ नम्बर दिइराखेका हुन्छौँ, यहाँहरूले टेलिभिजन सेटमा हेर्नुहोला, हामीले त्यो नम्बर यहाँहरूलाई तुरुन्त हामी त्यहाँ राखिदिन्छौँ। त्यो नम्बर नोट गरेर त्यो नम्बरमा सम्पर्क गरेर आफूले दिन चाहेको कुरा त्यो नम्बरमा दिन सक्नुहुन्छ। त्यो भनेको हाम्रो टेलिभिजनको नम्बर हो। त यहाँहरूले दिएका ती कुराहरूलाई कहाँ छन्, के छन्, त्यो कसरी प्राप्त गर्ने, यदि दिन त मन छ तर लिन आउन सकिन्न भन्ने जस्तो लाग्छ भने पनि त्यो हामीलाई खबर पाऊँ, हामी लिन आउने व्यवस्था पनि गर्छौँ। त्यति मात्रै होइन, फेरि हामीले दिएको सामान ठाउँमा पुग्ला कि नपुग्ला, दिन त हामी दिन्छौँ, त्यो सम्बन्धित क्षेत्रका सम्बन्धित व्यक्तिहरूलाई पुग्ला कि नपुग्ला भन्ने पनि लाग्न सक्छ। त्यो पनि हामी यहाँहरूलाई यसै गरी प्रत्यक्ष प्रसारण गरेर हामी त नाउँ नै दिएर फलानाले दिएको यो सामान यति आज हामीले वितरण गऱ्यौँ है भनेर यहाँहरूलाई यसै गरी हामी प्रत्यक्ष प्रसारण गरेर पनि हामी बाँड्दिन्छौँ। किनभने अलिकति हाम्रो समाजमा अलिकति परम्परा बिग्रिएको पनि छ। किनभने सामान त दिइन्छ तर सम्बन्धित ठाउँमा पुग्ला नपुग्ला अलिकति त्यो शङ्का पनि रहेको अवस्था कहिलेकाहीँ हुनसक्छ। त्यो यहाँहरूले कुनै किसिमले शङ्का लिनु पर्दैन, दुविधा लिनु पर्दैन, दुविधा मान्नु पर्दैन। यहाँहरूले दिएको सामानलाई हामी जसलाई चाहिने हो त्यो चाहिँ सम्बन्धित निकायबाट सिफारिस लिएर जो आउनुहुन्छ हामी त्यसको एउटा दायरा बनाउँछौँ, क्राइटेरिया बनाउँछौँ अघि कसलाई आवश्यक छ छैन। किनभने हाम्रो स्थानीय सरकार पनि छ, हामी कुनै न कुनै स्थानीय सरकारको अधीनमा नै छौँ र त्यस्ता व्यक्तिहरूलाई यदि यहाँहरूले आफूसँग भएको जे जस्तो चिज छ, खाद्यान्न भनौँ न, अहिले त अब लाउने कपडाको पनि केही समस्या छैन अहिले, किनभने भइरहेका कपडाहरूलाई अहिले काम गर्नु परेको छैन, झन् अहिले जतनसँग नै रहिरहेका छन्। तर यो मेरो पापी पेटलाई त
छिनछिनै भर्नुपर्ने हुन्छ। कतिका नानीहरू होलान्, कति दुधे बालकहरू होलान्, कति सुत्केरी आमाहरू हुनुहोला। कोरोना हुँदैमा सुत्केरी नहुने भन्ने कुरा त छैन, कोरोना आउँदैमा बालकले खान्न भन्ने अवस्था पनि आउँदैन। सबैलाई यो खानुपर्ने कुरा, यो भोजन भन्ने कुरा बडो विचित्रको छ। त्यसैले यदि त्यस्तो छ, यस्तो अवस्थालाई हेरेर यहाँहरूले पनि मसँग यति सामान छ, यस्तो सामान छ, अथवा हामीले यति उठाइरहेछौँ, यहाँहरूको त के भने टोल सुधार समिति पनि हुनसक्छ। हामी त विभिन्न ठाउँमा विभिन्न किसिमले केही न केही सामाजिक सेवामा जुटि नै राखेका हुन्छौँ। हाम्रो यो एउटा परम्परा नै हो, किनभने हामी परोपकारमा अत्यन्त प्रवृत्त भएका हामी नेपालीहरू, हामी जहाँ गए पनि केही गर्नुपर्छ भन्ने स्वभाव भएका हामी नेपालीहरू। त्यसैले यदि कसैलाई हामीसँग यस्तो छ, केही दिन पाए हुन्थ्यो भन्ने लाग्छ भने हाम्रो टेलिभिजन सेटमा पनि नम्बर हामीले राखिदिइसकेका छौँ। त्यो नम्बरमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हामीसँग यस्तो सामान छ, हामी के गरौँ कसो गरौँ भन्ने लाग्छ भने कृपया हामीलाई सम्पर्क राख्नुहोला, सम्पर्क गर्नुहोला। त्यसलाई के कसरी ल्याउने र कसरी वितरण गर्ने भन्ने कुरामा हामी अवश्य दिन्छौँ र त्यो वितरण पनि हामीले गर्छौँ। त्यो यहाँहरूले देख्न सक्नुहुनेछ। जो आउनुहुन्छ हामी त्यसलाई चाहिँ एउटा सदुपयोग हुने किसिमबाट, त्यसको दुरुपयोग नहुने कसरी गरी नै हामी त्यसलाई वितरण गर्नेछौँ। यो पनि मैले यहाँ आज यहाँहरूलाई जानकारी गराएँ। हामी सोचौँ, किनभने यदि त्यस्तो छ भने हामी जस्तो भनौँ न, हाम्रा कति बाँदरहरू, कुकुरहरू, तिनीहरूलाई पनि केही दिन मन लागेको छ। कसैसँग मकै होला, कसैसँग धान होला, कसैसँग चामल होला, मैले पुर्याउन सकिनँ, किनभने अहिले त जो सुकैलाई जहाँ पायो हिँड्न त अनुमति छैन। त्यसैले अनुमति प्राप्त हामी सङ्घ संस्था व्यक्ति जो छौँ तिनीहरू मार्फत हामी त्यहाँ लगेर बाँड्दिन्छौँ, हामी तिनीहरूलाई दिन्छौँ। यो पनि एउटा ठुलो धर्म हो। मैले पूर्व प्रसङ्गमा पनि यहाँहरूलाई भनेको थिएँ नि, अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। परोपकार भन्दा पुण्य अर्को छैन भन्ने कुरा हामीले बुझिसकेका छौँ। तसर्थ दर्शक महानुभावहरू, यहाँहरू जसले हामीलाई हेर्नु भएको छ, तपाईँहरू र तपाईँहरूका आफन्तहरू जसले हामीलाई हेर्न पाउनु भएको छैन, यो यहाँहरूले आफ्नो सम्पर्क सूत्रद्वारा अहिले त बडो घरैमा बसिकन जहाँसुकै पनि हामी कुरा गर्न पाउँछौँ। कुरा गर्नलाई त आफ्नो टेलिफोनबाट कुरा गर्न त कोरोनाले कुनै प्रभाव पारेको छैन, अझ राम्रै सुविधै दिएको छ त्यहाँ पनि। त्यसैले गर्दा यदि त्यस्तो छ भने पुनः मैले यहाँहरूलाई 10 औँली बिन्ती गरेँ, छ भने हामीसँग सम्पर्क राख्नुहोस्, त्यो सामान उपलब्ध गराइदिनुहोस्। हामी त्यसलाई कसरी वितरण गर्ने हो त्यो व्यवस्था मिलाएर त्यो वितरण गरेको दृश्यसहित श्रव्य दृश्य दुइटै हामी अवश्य देखाएर त्यो वितरण गर्नेछौँ। एउटा कुरो त। अर्को कुरो, हुन त राम्रा राम्रा कुराहरू अब यो अनुभवले पनि गर्ने कुरा हो। अहिले सरकारका तर्फबाट पनि हिजो मात्रै सर्वोच्चले पनि एउटा आदेश दिएको छ कि कमसेकम बाहिर बसेका हाम्रा नेपालीहरूलाई नेपालमा ल्याउने व्यवस्था सरकारले ल्याउनु पर्छ भनेर त्यो एउटा आदेश जारी गरिसकेको अवस्था छ। यो पनि एउटा सुखद कुरा हो। र मैले पनि पूर्व प्रसङ्गमा धेरै भनेको थिएँ कि वास्तवमा सरकार भनेको दुःख परेको बेलामै हो। सुखका बेलामा त सबै हामी जहाँसुकै गएर हामी बाँचेकै छौँ, त्यतिखेर हामीले सरकारलाई गुहार्नु परेको छैन। जब जब आपत पर्छ त्यही बेलामा देश र त्यही बेलामा सरकार चाहिन्छ। त सरकारले एउटा के गरोस् भने अब यो हाम्रो नेपालभन्दा बाहिर भएका हाम्रा नेपालीहरूलाई कसरी हुन्छ एउटा ल्याउने व्यवस्था अवश्य गरोस् र नजिकै हाम्रो सीमापारी आएर बसिरहेका नेपालीहरूलाई झन् छिटो ल्याइदियोस्। किनभने अन्त भएकालाई ल्याउन 2-4 दिन अरू लाग्न सक्ला, त्यहाँ भएकालाई त तुरुन्त हामी चाह्यौँ भने 1-1.5 घन्टाको बिचमा हामी त्यो यता ल्याउन सक्छौँ। त्यहाँ बस्ने एउटा क्वारेन्टाइनको लागि जे चाहिने स्थान हो त्यो एउटा बनाएर उहाँहरूलाई यथाशीघ्र ल्याइदिन पनि हामी यही सञ्चार माध्यमलाई माध्यम बनाएर हामी अनुरोध गर्छौँ। र अर्को कुरो पनि के छ भने हामीले सुनिराखेका छौँ, वास्तवमा कति मान्छेहरू यही काठमाडौँ उपत्यकाबाट नै बाहिर जाँदै हुनुहुन्छ अरे। धेरै टाढा टाढा पनि उहाँहरूलाई साधन नभए पनि आफ्नो घोडालाई प्रयोग गरेर पैदल यात्राद्वारा उहाँहरू जाँदै हुनुहुन्छ। तर बिचमा अवरोध गरिन्छ।
भन्ने यी जानकारी पनि हामीलाई प्राप्त भएका छन्। यस्तो बेलामा उनीहरूलाई रोक्नुको सट्टा सुरक्षित तवरले तपाईँ जानुहोस् है, अवस्था यस्तो छ, हामीले गर्न सक्ने सहयोग बरु यतिसम्म छ, तपाईँहरू यसरी जोगिएर जानुहोला भनेर त्यो बाटो चाहिँ अवलम्बन गरिदिए अलिकति त्यो भित्र लागेको घाउमा मलम लाग्थ्यो कि उहाँहरूलाई रोकेर केही घन्टा ठिङ्ग्याएर अथवा उहाँ त्यो आखिरी कसका लागि हो र? एक त खान नपाएर मान्छे छटपटिएको छ, अर्को त्यहाँ गएर हामी आफैले उसलाई ठिङ्गाइदिन्छौँ भने हेर्नु त योभन्दा ठुलो पीडा के हुन सक्ला? यसलाई हामीले अब अलिकति बाटो बदलौँ। हुन त यस कुरामा पनि कतिपय ठाउँमा त सहयोग गरेका समाचारहरू पनि आएका छन्, सबै ठाउँमा अवरोध भएको छैन। कहीँ कहीँ भने बस 5-7 घन्टा राखेर चाहिँ यसरी राखिएको भन्ने समाचार पनि हामीले प्राप्त गरेका छौँ। यो कतिसम्म आधिकारिक होला यहाँहरू सबैले देख्नुहुन्छ, बुझ्नुहुन्छ, जानकारी राख्नुहुन्छ, तर हावा नचली पात हल्लन्न भन्ने एउटा उखान छ। किनभने यो नभइकन यो समाचारमा अवश्य आउँदैन। यदि यस्तो हो भने यसलाई पनि अब हामीले बाटो बदलौँ। सरकारले बाटो बदलिदिए हुन्थ्यो र सरकारले ओहो त्यस्ता जो हिँडेरै पनि जान जो कम्मर कसेर अगाडि बढेका छन् ती व्यक्तिहरूलाई घरसम्म पुग्नका लागि जोगिएर कुन उपायले हुन्छ त्यतातिर चाहिँ हामीले अवलम्बन गर्यौँ त्यो मार्गको भने अनि कमसे कम ती व्यक्तिहरूले पनि सुख पाउने थिए। यो पनि अर्को हाम्रो अनुरोध छ। किनभने यस्तो बेलामा हामीले कसरी हुन्छ, हामीले सबैले सबैलाई सहयोग पुर्याउनु परेको छ, सुख दिनु परेको छ, दुःख दिनु हाम्रो उद्देश्य कसैको पनि हुँदैन। हो, अनावश्यक रूपमा भिड गर्नेहरूलाई रोक्नुपर्छ, अनावश्यक रूपमा जताततै घुम्नेलाई रोक्नुपर्छ, तर बाध्यता के छ त्यो कुरा बुझ्नुपर्छ। यदि बाध्यतालाई बुझ्न सकिएन भने, परिस्थितिलाई बुझ्न सकिएन भने त्यसको नतिजा भोलि अलि कोरोनाको त नेगेटिभ राम्रो होला, कोरोनामा त नेगेटिभलाई राम्रो मानिएला, तर यस्ता कुरा चाहिँ नेगेटिभ भयो भने नराम्रो हुन सक्छ। त्यसैले हामी सरकारसँग विनम्र अनुरोध गर्दछौँ, हे हाम्रो सरकार, हे नेपाल सरकार, अब तिमीले यस्तै बेलामा बुद्धि पुर्याऊ। हाम्रो प्रतिनिधि तिमी हौ, हाम्रो अभिभावक तिमी हौ, त्यसैले तिमीले हामीलाई बचाउने क्रममा सरल र सहज ढङ्गले अब तिमीले बाटो बनाइदेऊ भनेर हामी अनुरोध गर्न चाहन्छौँ। र यो अनुरोध हामी सबैले आफ्ना ठाउँबाट, किनभने प्रशासनमा पहुँच भएका कति व्यक्तिहरूले अहिले हामीले यो हेरिराखेका छौँ, यस्तो रहेछ लौ न मैले सुने भनेर हाम्रो राष्ट्राध्यक्षदेखि लिएर गाउँपालिकाको प्रमुखसम्म अथवा त्यसको पनि अर्को निकायसम्म सदस्यहरूलाई समेत पनि हामीले यो आवाज पुर्याउन सक्यौँ भने त्यो हाम्रो सम्पूर्णको आवाज हुनेछ र त्यो आवाजले सबैलाई सहयोग पुर्याउनेछ। यो पनि अर्को एउटा अनुरोध गर्न मैले चाहेँ। किनभने हामी अहिले दुईटा कुरालाई यहाँ प्रस्तुत गरिरहेका छौँ। एकातिर हामी कोरोनाको पीडालाई पनि हामीले पचाउँदैछौँ, आँसु पिएर आँसुसँग हामी पचाउँदैछौँ, हामीले आँसुसँग त्यसलाई पचाइराख्नु परेको छ भने अर्कोतर्फ हामी के गर्दैछौँ त भन्दा यस्तो बेलामा असल मान्छेको आवश्यकता पर्छ। असल मान्छे नभइकन परिवार बन्दैन, समाज बन्दैन, राष्ट्र बन्दैन, विश्व बन्दैन। किन यो सबै बनाउनलाई व्यक्तिको आवश्यकता पर्छ। त यसो हुँदाखेरि हामी असल कसरी बन्ने भन्ने कुरामा पनि हामी हाम्रा विभिन्न धार्मिक ग्रन्थहरूलाई आधार बनाएर, किनभने हाम्रो आधार भनेकै धर्म हो, धारणा धर्म मुच्यते। धर्म भनेको एउटा कुनै विशेष छुट्टै नौलो कुरा होइन। धर्म भनेको त मैले पूर्व प्रसङ्गमा पनि भनिसकेको छु, आचरण हो। धर्म भनेकै आचरण हो, अनुशासन हो। अहिले हामीले धर्म भनेपछि अन्यत्र कुरा पूजापाठ अथवा मन्दिर यी आदिलाई मात्रै हामीले बुझेका छौँ, तर त्यति मात्रै धर्म होइन। सबभन्दा पहिलो त धर्मको अर्थ हो आचरण। हामीले आचरणवान हुन सक्यौँ भने हामी धार्मिक पनि भयौँ। सबभन्दा ठुलो आचरण। त्यसैले हामीलाई आचरण चाहिन्छ। आचरण बनाउन चाहिँ सजिलो छैन,
सबभन्दा गाँठी कुरो चाहिँ यहाँ छ। आचरण कसरी बनिन्छ? नराम्रो हुन कसैलाई मन छैन। त्यसैले हामीलाई आचरण निर्माण गर्नका लागि, आचरण बनाउनका लागि के कुरा चाहिन्छ भन्ने कुरालाई पनि विभिन्न हाम्रा धार्मिक ग्रन्थहरूलाई आधार बनाएर म त्यो कुरा पनि यहाँहरू समक्ष पस्कँदैछु। किन सत्पात्र हुन सकिएन भने आखिरीमा गएर केही काम लाग्दैन। चाहे जतिसुकै ठुलो ट्याङ्की किन नहोस्, 10,000, 20,000, 50,000 लिटरको किन नहोस्, यदि तल थोपा थोपा चुहुने पुवाल छ भने एक दिन त्यो रित्तो हुन्छ, चुहेर रित्तो हुन्छ। त्यसैले हामीलाई के चाहियो भने हामी सत्पात्र अथवा नचुहुने भाँडो हुनु पर्यो, जसका कारणले हामी भित्र भएको सामान सुरक्षित रहन सकोस्। त्यसैले हामीलाई सच्चरित्रवान व्यक्तिको अहिले बडो खाँचो परेको छ। किनभने यो नहुँदाखेरि यस्तो आपतमा पनि कुकार्य हुन पुग्छन्। यस्तो एकातिर मान्छे रोइराखेका छन्, अर्कातिर यही मौका छोपेर कुकार्य पनि भइराखेका हामी कति समाचार सुन्छौँ। यसभित्र भनेको कसैले बढी मूल्यमा सामान बेच्ने, बिचरा कति गरेर जोगाएको पैसा होला, यसले मलाई 2 किलो आउँछ भन्ने ठाउँमा 1 किलो पनि नआउने अवस्था पुग्यो भने त्यतिखेर कस्तो होला? यो मौका छोपेर हामीले यदि नराम्रो काम गर्छौँ भने हामी नै हौँ सबभन्दा खराब व्यक्ति। यही बेलामा कालो बजारी, भ्रष्टाचार जस्ता कुराहरू यदि हामीले गर्न थाल्यौँ भने हामी मनुष्य हुनुको कुनै अर्थ छैन। किनभने हामी पनि एक दिन यो संसार छोडेर जान्छौँ। जाँदाखेरि त्यो सम्पत्ति हामीसँग जाँदैन। त्यो ठगेको सम्पत्तिले निम्त्याएको आपत र विपद, श्राप हामीसँग साथी भएर जान्छ, जसले हामीलाई यो संसारबाट गइसकेपछिको यात्रामा पीडा भन्दा अरू केही दिँदैन। लट्ठी लगाएर त्यहाँ पनि उसले हामीलाई लखेट्छ। त्यसैले हामी असल हुनु परेको छ, चरित्रवान हुनु परेको छ, नैतिकवान हुनु परेको छ, परोपकारी हुनु परेको छ, सहयोगी हुनु परेको छ, सद्भावयुक्त हुनु परेको छ। तब पो मनुष्य हुनुको स्वाद आउँछ, तब पो मान्छे हुनुको मजा आउँछ। यदि दुःख परेको बेलामा झन् पीडामा पीडा थपेर आफ्नो स्वार्थका लागि अन्याय, अत्याचार, भ्रष्टाचार, दुराचार गर्न थाल्यौँ भने हामी मानव होइनौँ। मानवका नाममा हामी कलङ्क हौँ, कलङ्क। हामीले त्यो कलङ्कित व्यक्ति बन्नु छैन। तसर्थ दर्शक महानुभावहरू, म यही असल मान्छे कसरी बन्न सकिन्छ त? यो एउटा बडो कठिन कुरा छ। यो त्यति सजिलो गरी हुने कुरा चाहिँ होइन। त असल व्यक्ति बन्नका लागि के कुराको आवश्यकता पर्छ, कस्तो परिवेश चाहिन्छ भन्ने कुरामा विशद व्याख्या छ शास्त्रमा। हाम्रा वेद, पुराण, उपनिषद लगायत हरेक शास्त्रहरूमा असल व्यक्तिको खाँचो, असल व्यक्तिको महत्त्व र असल व्यक्तिको निर्माण कसरी हुन सक्छ भन्ने कुराको बृहद रूपमा, विशद रूपमा व्याख्या गरिएको छ। त्यो सबै व्याख्या त अहिले एकैछिनमा गरेर साध्य छैन। तर आज भने म यहाँहरूलाई यसको एउटा सामान्य रूपबाट अलिकति भए पनि हामी असल कसरी बन्ने भन्ने बारेमा पनि म यहाँहरूलाई मैले जानेसम्मको केही कुरा यहाँ पस्कन खोज्दैछु। त असल व्यक्ति को हो त? वास्तवमा असल व्यक्ति को हो भन्दा असल व्यक्ति त्यही हो जसले परोपकार गर्छ। कसरी गर्छ? अर्कालाई नरुवाइकन गर्छ, अर्काको चित्त नदुखाइकन उपकार गर्छ। र कहिले गर्छ? जीवनभर गर्छ। अन्तिम सासको त्यो सास फेर्ने हुन्छ नि, त्यतिखेरसम्म पनि गर्न सक्छ भने त्यही मान्छे हो असल। 1 वर्ष असल काम गरेर असल भइँदैन, 10 वर्ष राम्रो काम गरेर असल भइँदैन। त्यो त के हुनु पर्यो त भने अन्तिमसम्म, अन्तिम साससम्म धुकधुकिरहेसम्म पनि उसले नराम्रो कर्म गर्नु भएन।
त्यो व्यक्ति नै असल हुन सक्छ। नत्र भने त मैले 10 वर्ष राम्रो काम गरेँ, अब 11औं वर्षदेखि त मैले जे गरे पनि हुन्छ भन्न थाल्छ मान्छेले। त्यसलाई असल मानिन्न। तर यसरी आफूले जानेदेखि, जन्मदेखि त नभनौँ, जानेदेखि अन्तिम सास फेरुन्जेलसम्म जो कसैको अहितमा लाग्दैन त्यही व्यक्ति मात्रै अन्तिममा गएर असल व्यक्ति ठानिन्छ। यो हामी सोचौँ हो कि होइन होला। त यस्तो व्यक्ति चाहिँ को हुन सक्छ त भन्ने प्रसङ्गमा आज भक्तिको रहस्य र वास्तविक भक्त को हो, यस विषयलाई पनि मैले यहाँहरु समक्ष अलिकति प्रस्तुत गर्ने जमर्को गरेको छु। वास्तवमा वास्तविक भक्तको बारेमा त मैले भनिसकेँ। के हो त भन्दा असल व्यक्ति वास्तविक भक्त हो। त त्यो भक्त चाहिँ कसरी हुन सक्छ, कस्ता कस्ता किसिमले हुन सक्छन् त भन्दा जो भगवानतिर सदा लागिरहेको हुन्छ, जसले भगवानको चरणलाई कहिल्यै बिर्सेको हुँदैन, त्यो नै वास्तविक भक्त हो। जसले भगवानलाई कहिल्यै बिर्सदैन, त्यो व्यक्ति सच्चा भक्त बन्न सक्छ। किनभने उसले भगवानलाई साक्षी राखेर हरेक काम गर्छ। भगवानलाई साक्षी राखेर गरिएको काम कहिल्यै पनि त्यो कार्य कुकार्य बन्न सक्दैन। भगवानलाई बिर्सेर गर्ने बित्तिकै उसले आफैलाई भगवान ठान्छ। मैले गरेको कुरा त कसैले पनि देखेको छैन, त्यसैले म यो काम गरिहाल्छु भन्छ। र ऊ के गर्छ भने पल्याक पुलुक हेर्छ, यहाँ त कोही पनि रहेनछन्, अब यही बेलामा मैले नराम्रो काम गर्ने भन्ने ठान्छ। तर भक्तले के देख्छ त भन्दा भक्तले के यहाँ कोही नभएको कोठा, शून्य कोठामा कोही छैन। त्यतिखेर भक्तले के देख्छ भने त्यहाँ प्रकाश भए यो प्रकाश पनि भगवानकै स्वरूप हो भनेर ठान्छ। मलाई अरूले नदेखे पनि यो प्रकाशले देखेको छ भन्ने ठान्छ। अँध्यारो रहेछ भने त्यो अन्धकार पनि भगवानकै स्वरूप हो भन्छ। अन्धकारसँग पनि डराउँछ, प्रकाशसँग पनि डराउँछ, अन्धकारसँग पनि डराउँछ। किनभने त्यो पनि भगवानकै अंश हो। त्यति मात्रै होइन, हावा पनि भगवानकै अंश हो। ल हेर्नु, हावा नपुगेको त ठाउँै छैन, त्यो पनि भगवानकै अंश हो। अनि त्यति मात्रै होइन, उता कहीँ पृथ्वीमाथि बसेर काम गरिरहेको हुन्छ। पृथ्वी त झन् माता नै भइहाल्नुभयो, जन्मभूमि अघि हामी चाहिँ त्यसरी मानिरहेका छौँ। मदर एन्ड मदरल्यान्ड्स आर ग्रेटर देन हेभन भनेर हामी भन्छौँ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भनेर हामी भनिरहेका हुन्छौँ। पृथ्वीले पनि त्यो काम देखिराख्नु भएको हुन्छ, आकाशले पनि देखिराखेको हुन्छ। ल हेर्नु, नदेख्ने कहाँ रहेछ त? जुन यो पञ्चतत्त्व जुन छन् नि, पृथ्वी, अप, तेज, वायु, आकाश, हामीले जुन बारम्बार भन्ने गरेका छौँ, यी सबै भगवानका स्वरूप हुन्। त्यो देख्ने त भगवानले देख्ने नै त्यही हो। मान्छेले देखेन भनेर मैले गोप्य कुरा गरेँ, अब यहाँ कसैले देख्दैन भन्नु हुँदैन। त यी सबै कुरा भगवानले सृष्टि गरेका तत्त्व हुन्। यी तत्त्वले सबै कुरा भगवानलाई रिपोर्ट दिन्छन्। फलानाले यस्तो गर्यो, फलानाले यस्तो गर्यो, यस्तो गर्यो भनेर एक एक रिपोर्ट जान्छ। यो त बडो मजाको मेकानिजम। अहिले यो ओल्ड डक छ नि, यो होइन, जसले हामीलाई सेकेन्डमा विश्वमा कति जनसङ्ख्या बढ्दैछ, कति जनसङ्ख्या मर्दैछ, अहिले यही कोरोनामा भनौँ न एउटा चाहिँ आइरहेको छ अघि, त्यसले के गर्छ भने सेकेन्डको हिसाब विश्वभरिको दिइराखेको छ। मानिसद्वारा बनाएको एउटा मेकानिजम हो यो। ल हेर्नु, मानिसद्वारा निर्मित मेकानिजमले त सेकेन्डको एउटा हिसाब राखेर अहिले हामीले मोबाइलमा हेरौँ त त्यसमा हामी सबै पाउन सक्छौँ भने यो त भगवानले बनाएको यो सृष्टिमा उसको संयन्त्र त योभन्दा कति गुणा एडभान्स छ, योभन्दा कति विकसित छ। उसले त एक सेकेन्डलाई 1000 टुक्रा पारेर एक भाग जति हुन्छ त्यो पनि निकालिदिन्छ। भनेपछि त्यो मान्छेले कहीँ कसैले देख्दैन भनेर भन्दैन। कुन मान्छेले भन्दा जो भक्त छ। हामीले सायद सुन्ने गरेका छौँ,
हामीले धेरै ठाउँमा गरुड पुराण पनि सुनेका छौँ। किन गरुड पुराण हामी भन्छौँ बडो मार्मिक छ गरुड पुराण। त्यो जब जब हाम्रो कोही आफन्तको मृत्यु हुन्छ त्यस बेलामा दुःखका बेलामा सुन्ने पुराणलाई अहिले हामीले गरुड पुराण मानेका छौँ। त्यो सारोद्धारको रूपमा छ र त्यहाँ गएर भित्र पसेर बुझ्दाखेरि यमराजले सोद्धाखेरि सबैलाई सोध्नुहुन्छ, पृथ्वीलाई पनि सोध्नुहुन्छ, हे पृथ्वी यसले के गल्ती गरेको छ बताउनुहोस्। आकाशलाई सोध्नुहुन्छ, हे आकाश यसले के गरेको छ त्यो बताइदिनुहोस्। हावालाई सोध्नुहुन्छ, हे हावा, हे पवन यसले के गरेको छ। हे प्रकाश, यो ज्योतिलाई पनि सोध्नुहुन्छ अनि सबैले बताउँछन् प्रभु यसले यो समयमा यस्तो बेलामा यो गरेको थियो। ल उज्यालामा गरे प्रकाशले बताइदिने भयो, अँध्यारामा गए अन्धकारले बताइदिने भयो, पृथ्वीमाथि बसे के हुन्छ त्यो पनि भयो। साक्षी त यहाँ कति हुन्छन् कति, तर खराब व्यक्तिले के गर्छ, व्यक्तिले नदेखेका ठाउँमा यही हो मौका भन्छ र नराम्रो काम गरिहाल्छ। तर उसलाई देख्ने यहाँ कति थरी रहेछन् त्यो हामी बुझौँ। त्यसैले असल व्यक्ति हुनका लागि भगवानको भक्त हुनुपर्छ। पहिलो शर्त यो हो, पहिलो शर्त चाहिँ यो हो। किन यो पहिलो शर्तमा आयो त भन्दा त्यो भगवानको वास्तविक भक्तले चाहिँ कहिले कुनै ठाउँमा आफू जहाँ जान्छ त्यहाँ नराम्रो काम गर्दैन। त हामी असल व्यक्ति हौँ कि होइनौँ त अब यसैलाई आधार मान्दा यहाँहरूले भन्न सक्नुहुन्छ म चाहिँ यस्तो व्यक्ति रहेछु। अर्को विचार गरौँ। कहिलेकाहीँ हामीले ल कोही नभएका बेलामा केही कुरा कसैको सामान लिने या नराम्रो काम गऱ्यौँ भने गर्न त गरौँला, तर त्यतिखेर यो हातलाई या छातीमा राखेर यस्तो थामौँ त यो मुटु ढक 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 गरेको हुन्छ। यहाँ भित्रको ब्रह्मले पखलास त बडा खराब रहेछस् नि, तैँले यस्तो नराम्रो काम गरिस् भनेर घचघच्याउँदाखेरि त्यो ढुक ढुक डराइराखेको हुन्छ। त्यो नराम्रो काम गर्ने मान्छेको यहाँ एकदम ढुक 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 हानिराखेको हुन्छ। अरू कसैले छाम्नु, आफूले आफ्नै मुटुलाई आफ्नै छातीमा हात राखेर यसो विचार गऱ्यौँ भने नराम्रो काम गरेको बेलामा यसको त्यो धड्कन एकदम बढेको हुन्छ। तर राम्रो काम गर्दा त्यो हुँदैन। ल हेर्नु भने यो भित्रको ब्रह्मले, यो भित्रको चेतनले पनि हामीलाई देखिराखेको हुँदो रहेछ, उसले बताइराखेको हुँदो रहेछ तैँले नराम्रो काम गरिस् भनेर। त जबसम्म हामी यस किसिमबाट जोगिन सक्ने व्यक्ति हुँदैनौँ तबसम्म हामी पहिले त व्यक्ति बन्दैनौँ, दोस्रो कुरा हाम्रो घर बन्दैन, त्यसपछि हाम्रो समाज बन्दैन, समुदाय बन्दैन, हुँदै हुँदै हाम्रो राष्ट्र बन्दैन, हुँदै हुँदै अनि विश्व नै बन्दैन। अहिले विश्व यही भएर त यस्तो त्रसित भइरहेको छ। त्यसैले कविहरूले भन्ने गरेका छन्, सिङ्गै विश्व बनाउने मन भए आफै बने पुग्दछ। आहा कति राम्रो छ। हाम्रो आचार्य खेमराज केशव शरणले लेख्नु भएको हो यो, सिङ्गै विश्व बनाउने मन भए आफै बने पुग्दछ। उहाँ आज हुनुहुन्न, यो संसारबाट गइसक्नु भएको छ, तर उहाँले भनेको कुरा कति मिठो छ। त्यही कुरालाई उहाँले कवितात्मक ढङ्गले कति मिठो बनाइदिनु भयो। यस्ता कविहरू, यस्ता विद्वानहरूका भनाइहरू म क्रमशः राख्दै जानेछु, किनभने त्यस्ता व्यक्तिहरूका भनाइहरू हामी बिस्तारो सुन्दै जानेछौँ, सुन्नु पनि पर्छ। किनभने सबभन्दा पहिलो सिकाइको पहिलो गुण के हो भन्दा, पहिलो लक्षण र पहिलो खुड्किलो के हो भन्दा सुनाई, सुनाई बोलाइ अनि पढाइ लेखाइ, यी चार किसिमको भाषा विज्ञानमा यो कुरा आउँछ। सबभन्दा पहिले हामीले सुन्नुपर्छ, सुन्न जानेपछि अनि बल्ल हामी त्यसलाई चाहिँ अनि कार्यमा कसरी परिणत गर्ने भन्ने कुरा हामी थाहा पाउँछौँ। त्यसैले सुन्न बडो जरुरी छ। कसले के भन्छ त्यो सुन्नुपर्छ। यहाँहरूले सुनिराख्नु भएको छ, मैले जानेसम्म टुटे फुटेका शब्द गासगुस पारेर म भनिरहेको छु। असल व्यक्ति बन्नका लागि यति कुराको आवश्यकता पर्छ। त यो अब असल व्यक्ति, एउटा व्यक्ति त जन्मिनु पर्यो, नजन्मिकन त त्यसले यो कुरा सिक्न पाउँदैन। अब हेर्नु है, अब यो के हुन्छ भने लहरो तान्दा पहरो गर्जियो भने जस्तै आयो। अब असल व्यक्ति चाहिँ कसरी बन्न सक्छ त, त्यसका लागि नभई नहुने कुराहरू के हुन्छन् त भन्दा, अहिले त वास्तवमा खै के भन्ने र। असल व्यक्तिको निर्माणमा सबभन्दा सुरुदेखि हामी जाने हो भने गर्भाधानको समयदेखि हामीले कोट्याउनुपर्छ। गर्भाधानको समय, किनभने कुन समयमा गर्भाधान गर्ने
त्यतिखेर आफ्नो आचरण कस्तो हुने, कस्ता लुगा लगाउने, कस्तो खाना खाएर गर्भाधान गर्ने, किनभने त्यसबाट बनेको जुन रज र बीजमै त छ हाम्रो सृष्टि। रज र बीज मिलेर हामी बनेका छौँ। कस्तो रज हुनु पर्यो, कस्तो बीज हुनु पर्यो। ल हेर्नु त, रज र बीज हामीले सामान्य भन्दाखेरि रज भनेको धुलो, एउटा हामीले खेती उत्पादन गर्ने क्रममा पनि सोचौँ न, रज भनेको धुलो पृथ्वी, बीज भनेको बिउ हामी जे छर्छौँ। हामीले राम्रो किसिमको धान उत्पादन गर्ने हो भने खेती गर्ने जमिन पनि हाम्रो राम्रो चाहियो, बिउ मात्रै राम्रो भएर पनि हुँदैन। अब खेती राम्रो छ तर बिउ भएन भने पनि हुँदैन। त्यसैले रज र बीज यी दुईटा कुरा राम्रा हुनुपर्छ र मात्रै त्यसबाट उत्पादन हुने चिज राम्रो हुन्छ। असल व्यक्तिको जन्म हुनका लागि सबभन्दा पहिले त गर्भाधानको समय पनि बडो राम्रो हुनु पर्यो। यहाँहरूले सुन्नुहुन्छ नि, हिरण्याक्ष र हिरण्यकशिपुको जन्म सन्ध्याकालको समयमा गर्भाधान भएको हुँदा राक्षस भएर जन्मिए भन्ने, अथवा यस्तै अरू कुराहरू पनि धेरै आइरहेका छन्। त्यसैले कुन समयमा गर्ने हाम्रा शास्त्रले बताइदिएका छन्, कसरी गर्ने भन्ने कुरा पनि उनीहरूले बताइदिएका छन्। किनभने आखिरी असल मानिसको निर्माण गर्नु छ। यो त गहिरिएर हेर्दै जाँदाखेरि यति वैज्ञानिक छ, यसभित्रका यति रहस्यमय कुराहरू हामी फेला पार्छौँ। त्यो कुरा गरेर साध्यै छैन, भनेर साध्यै छैन। उही हाम्रो स्वस्थानीमा भने जस्तो 1000 जिब्रा भएका शेषनागले सकेनन्, 4 मुख भएका ब्रह्माजीले सक्दैनन्, म कसरी सकौँला र भने जस्तै हुन्छ। तर पनि सकिँदैन भनेर हिम्मत हार्नु त भएन, जति सकिन्छ त्यति त हामीले गर्ने नै हो। त दोस्रो कुरा के छ भने, अर्को महत्त्वपूर्ण कुरा छ गर्भवती आमाको चरित्र। असल व्यक्तिको जन्म हुनका लागि गर्भवती आमाको पनि साह्रै ठुलो भूमिका छ। आज यही गर्भवती आमाको भूमिकाकै बारेमा म केन्द्रित भएर भन्छु, तर केही बुँदाहरू चाहिँ पहिले यहाँ बताइहाल्छु। मैले 1 नम्बरमा के भने, गर्भाधानको समय, दोस्रोमा गर्भवती आमाको चरित्र, त्यस पछाडि ल अब जन्मियो, जन्मिसकेपछि परिवारको स्थिति, त्यसको पारिवारिक परिवेश कस्तो छ त्यो पनि बडो महत्त्वपूर्ण छ। त्यस पछाडि ऊ जन्मने हुर्कने सामाजिक परिवेश कस्तो छ त्यसले पनि ठुलो प्रभाव पारेको हुन्छ। र हुर्कँदै बढ्दै गइसकेपछि औपचारिक शिक्षा लिनका लागि ऊ जुन ठाउँमा जान्छ त्यो ठाउँ र त्यो शिक्षा दिने गुरुहरू कस्ता हुनुहुन्छ त्यसले पनि भर पार्छ, त्यसमा पनि भर पर्छ। अनि यसका अतिरिक्त उसको पूर्व जन्मको जुन प्रारब्ध छ त्यो पनि बडो महत्त्वपूर्ण कुरा छ। प्रारब्ध पनि अत्यन्त बलवान छ। किनभने हिलैमा भ्यागुतो बस्छ, हिलैमा कमल स्थिति, स्थानले मात्र के गर्ने यस्तै छ गुणको गति। यो पनि हुन्छ है, स्थान एउटै होला तर त्यहाँबाट उत्पादित तत्त्व चाहिँ बेग्लै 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 हुन सक्छ। त्यो पूर्व जन्मको करामत हो। त्यसैले हामीले पूर्व जन्म र परजन्मलाई पनि बिर्सनु हुँदैन। किनभने हाम्रो शास्त्रले त के भन्छ, तिम्रो पूर्व जन्म पनि छ, परजन्म पनि छ। यो पूर्व जन्म र परजन्म भनेको पुनर्जन्म। अघि पूर्व जन्म भनेको यो मान्छे हुनुभन्दा पहिलेका धेरै धेरै ठिक्क पहिलेको होइन, 84 लाखका हुँदै हुँदै अन्तिममा आएर मनुष्य भएको हो नि त। हामीले यो बारेमा त अलिअलि त कोट्याइसकेका छौँ नि कुराहरू। त्यसैले यी कुराहरू, यी 5-6 वटा कुराहरू बडो महत्त्वपूर्ण छन्। यी हामीले जान्नै पर्ने कुराहरू छन्। यसबारेमा हामीले कहिल्यै सोचेका छैनौँ। र फेरि अर्को कुरा त के छ भन्नुहुन्छ भने, एउटा हाम्रो सामाजिक कुरा पनि गरौँ। अब हाम्रो समाजमा एउटा कुरा के छ भने, यो आमाको कुरा गर्दा हाम्रो धेरैजसो ठाउँमा आमाहरूले यो भक्तिभाव गरेको हामी देख्छौँ। धेरैजसो ठाउँमा, सबै आमाले चाहिँ नभनौँ है, अपवादको रूपमा कोही त्यस्ता आमाहरू पनि हुनुहुन्छ जसलाई यतातिर त्यति ध्यान छैन। तर धेरैजसो चाहिँ त्यो ममतायुक्त जो आमाहरू हुनुहुन्छ, आमाहरूको सट्टा आमाहरूको ठाउँमा है, अथवा आमाहरूले त गरिराख्नु भएको छ, बुवाहरूमा भने त्यो काम अलि कम देखिन्छ होइन। यो चाहिँ के भने पूजाआजा गर्ने काम,
यो मन्दिर जाने काम, यो व्रत बस्ने काम त यो महिलाको हाम्रो होइन भनेर पुरुषहरू अलि टाढा गएको पनि हामीले धेरै परिवारमा देख्छौँ। यो त महिलाको काम पो त हो। वास्तवमा भगवानको पूजा गर्नु महिलाको लागि मात्रै होला त? महिलाले मात्रै हो गर्नुहुन्छ, महिलाहरूले गर्नुहुन्छ, उहाँहरूलाई नै हुन्छ, पुरुषका लागि चाहिँदैन त? आमाले खाइदिएर, श्रीमतीले खाइदिएर श्रीमान अगाउने होला त? हामी भनौँ न, ए श्रीमती ल पूजा चाहिँ तिमी गर, खान पनि मेरो साटो तिमी नै खाइदेऊ, म अगाउँछु भनेर हामी भन्न सक्छौँ। तर खाने बेलामा चाहिँ खै मलाई मिठो मिठो चाहियो हामी पुरुषहरू भन्छौँ। अनि गर्ने बेलामा चाहिँ हामी के भन्छ, यो चाहिँ तिमी नै गर न, तिमी नै गर, यो तिम्रो भयो, पूजाआजा पनि तिमी, मन्दिर पनि तिमी नै जाऊ, व्रत पनि तिमी नै बस, मलाई त पर्दैन, म त लोग्ने मान्छे हुँ क्या, पर्दैन। यस्तो भनाइ पनि हाम्रो समाजमा धेरै ठाउँमा देखिन्छ। वास्तवमा यो पनि गलत हो। किनभने व्रत बस्नु महिला र पुरुष दुईटैका लागि आवश्यक छ। मन्दिर जानु महिला र पुरुष दुईटैका लागि आवश्यक छ। नीति नियममा रहनु महिला र पुरुष दुईटैका लागि आवश्यक छ। चरित्रवान हुनु महिला र पुरुष दुईटैका लागि आवश्यक छ। तर हाम्रो समाजमा भएको यो यहाँहरूले पनि महसुस गर्नुभएको होला, मैले पनि धेरै ठाउँमा देखेको छु। किनभने बिहान उठेर पूजा गर्ने, यसो पाठ गर्ने महिलाहरूले गरेको चाहिँ देखिन्छ। पुरुषहरू चाहिँ श्रीमतीले पूजा सकेर आउनुहोस् न अब त टिका लाउने बेला भयो भनेपछि अनि यसो उठेर गएर टिका थाप दिने काम गर्ने धेरै पुरुषहरू हुनुहुन्छ। तर आफू उठेर पूजाआजा गरेर श्रीमतीजी हजुरलाई पनि म टिका लगाइदिन्छु भन्ने चाहिँ हामी कति हौँला त? त्यो हामी विचार गरौँ त। त्यसैले यो एउटा परम्परा पनि हामीले सुधार्नु परेको छ। यो परम्परालाई हामीले कायम राख्नुहुन्न, यो परम्परालाई हामीले मेट्नु पनि परेको छ। त दर्शक महानुभावहरू, मैले भने अब गर्भवती आमाको चरित्रमा आज म अलिकति केन्द्रित भएर यहाँहरूलाई केही कुरा बताउँछु। बच्चा जब गर्भमा रहन्छ त्यस पछाडि गर्भवती आमाका चरित्रहरू अत्यन्त सकारात्मक हुनुपर्छ, अत्यन्त सकारात्मक। त्यतिखेर शास्त्रले बताइदिएको छ गरौँ कुरा नउचाल्नु। अहिले पनि डाक्टरले त्यही भन्नुहुन्छ, तपाईँ प्रेग्नेन्सी भइसकेपछि तपाईँले गरौँ कुरा नउचाल्नुहोस् है भनिहाल्नुहुन्छ। किनभने त्यो भित्र बच्चालाई असर पर्छ, बल पर्छ नि। त्यो उचाल्न त हामी भन्छौँ, तर भित्रका सारा अवयवलाई चाहिँ त्यसले असर गर्छ। त्यो कलिलो बच्चालाई केही असर पर्यो भने भोलि त्यो अपाङ्ग हुनसक्छ, जन्मदाखेरि त्यसमा केही न केही खोट हुनसक्छ, त्यो आमाको कारणले। त्यसैले गर्भवती आमाले एउटा बडो पवित्र वातावरणमा बसेर, स्वच्छ वातावरणमा बसेर, स्वच्छ विचारयुक्त वातावरणमा रहेर अनि सकारात्मक कुराहरू मात्रै सोचेर अनि राम्रा राम्रा कुराहरू सुन्ने गर्यो भने बल्ल त्यो बच्चाले राम्रा कुरा सिक्न पाउँछ। किनभने बच्चा त त्यो गर्भमा हुँदा धेरै कुरा उसले त त्यहाँभित्र भगवान्लाई देखिसकेको हुन्छ। त्यो प्रदूषण रहित ठाउँ हो त्यो आमाको गर्भ, त्यो पेट, जहाँभित्र केही प्रदूषण हुँदैन त्यो ठाउँमा उसले भगवान्लाई भेट्न सक्छ। त्यसैले त्यस्तो ठाउँमा बसेको त्यो बच्चाका लागि आमाले के गरिदिनुपर्छ त भन्दा खानेकुरा पनि त्यस्तै खाइदिनु पर्यो जुन खाँदाखेरि बच्चालाई असर नगरोस्। सात्विक भोजन गरिदिनु पर्यो, सात्विक भोजन गर्नु पर्यो। र त्यतिखेर तामसी भोजन गर्यो भने त्यो जन्मने बच्चा, याद गर्नु होला, तामसी भोजन गर्ने आमाले जन्माएका बच्चालाई छाकै पिच्छे मासु नभई हुँदैन। किन उसले बच्चैदेखि खाइरहेछ नि त, गर्भैदेखि खाइरहेछ नि त उसले। अनि गर्भवती भएकी आमाले सिनेमा हेरेर बिताउनु भएको छ भने त्यो बच्चालाई सिनेमा भनेपछि ऊ यति लट्ठ पर्छ कि खानै छोडेर हेरिदिन्छ। अहिले त झन् मोबाइलमा भेटिन्छ, ऊ एकदम त्यहाँ हेरिराखेको हुन्छ अनि खान बोलाउँदा पनि आउँदैन। किनभने उसले गर्भैदेखि भेटेको साथी हो नि त, त्यो त जन्मेपछि हो र। गर्भैमा हुँदा खाएको स्वाद पनि उसले चिन्छ, हो यो त मैले त्यतिखेर पनि खाइरहेको थिएँ भन्छ, ऊ त्यतैतिर लाग्छ। अहिले त हुँदा हुँदा अब हामी यो चलचित्रहरू अहिले त विभिन्न किसिमका छन् हगि, जहाँ काट मार सारा कुरादेखि लिएर अब प्रेमका कुराहरू, आई लभ यु, ओ डार्लिङ, यस्ता कुराहरू भएका कुराहरू हेर्दै हेर्दै गएको हुँदा अहिलेका त्यस्ता बच्चाहरू केही वर्ष नपुग्दै अनि लभ लेटर लेख्न सुरु पनि गरिसक्छन्। किन उसले गर्भैमा थाहा पाइसकेका छ नि, त्यो हेरेको छ आमाले। त्यसैले गर्भवती आमाका चरित्र अत्यन्त पवित्र हुनुपर्छ एउटा असल बालक जन्माउने हो भने।
त्यस्ता हत्या हिंसा भएका चलचित्रहरू हेर्नु भएन। त्यस्ता खानेकुराहरू जसभित्र तामसी शक्ति छ त्यस्ता कुरा खानु भएन। त्यस्ता कुरा गर्नु भएन। नकारात्मक सोच राख्नु भएन। हो, हेर्न पाइन्छ। के भन्दा भगवानका गुणानुवादले भरिएका चलचित्रहरू हेरौँ। बच्चाले हेर्छ, उसले पनि हेर्छ र ऊ बाहिर आइसकेपछि नि त्यही कुरालाई उसले भेट्छ। त यो कुरा राजा परीक्षितको कुराहरू हामीबाट बुझ्छौँ। राजा परीक्षितको त यहाँले भागवतमा धेरै कुरा सुन्नुभएको छ। परीक्षितबाटै भागवतको जन्म पनि भएको हो। गर्भमा देखेको कुरालाई बाहिर आएर नदेख्दा उनले ओहो कहाँ के भयो होला भनेर खुब खोजेका थिए। परितः इक्षित परीक्षित हो। यसको बनावट बडो गजबको छ। चारैतिर पहिले देखिएको कुरा कहाँ छ, के छ, मैले कहाँ के किन छैन भनेर हेर्दाखेरि उनको नामै परीक्षित भयो। चारैतिर उनी हेर्छन्, ओहो मैले त्यतिखेर देखेको त्यो तत्त्वलाई अहिले देख्न सकिनँ, कहाँ छ भनेर खोज्न थाले। त्यो खोज्दा खोज्दै उनको नाउँ नै परीक्षित रह्यो। त्यसैले हामीले गर्भमा छँदा नै आमाबाट धेरै कुरा सिक्छौँ। त्यसैले गर्भवती आमाको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। ल हेर्नु, अब आज हामी हाम्रो समाज बिग्रियो भन्छौँ, हाम्रा बालबच्चा बिग्रिए भन्छौँ। बालबच्चा बिग्रिएका होइनन्, हामी बिग्रिएका। हामी बाउआमा बिग्रिएका, हामी बाउआमा सडिएका। अनि हामी सडिएका बाउआमाबाट जन्मिएको बालक चाहिँ कहाँबाट राम्रो हुन्छ? यसै पनि बिग्रिहाल्छ होइन? बाउआमा चाहिँ बिग्रने अनि त्यहाँबाट बच्चा चाहिँ राम्रो होस् भन्ने, सुटबुट लगाउँदैमा बाउआमा सभ्य छौँ भन्ने कुरा होइन नि। होइन, मिठो खाना नाउँमा देश विदेश घुम्दैमा अथवा चाहिँ सुटेड बुटेड हुँदैमा गाडी चढ्दैमा हामी असल भन्न सक्दैनौँ। हो, असल व्यक्ति देश विदेश पनि घुम्छन्, फेरि त्यो पनि छ। असल व्यक्ति सुटेड बुटेड पनि हुन्छन्, त्यो पनि छ। तर ती व्यक्तिहरूभित्र पनि के होस् भने कारभित्र पनि भगवानको फोटो होस् न। कारभित्र पनि कारमा चढ्दाखेरि पनि चट्ट अगाडिपट्टि भगवानको फोटो राखोस्, त्यो असल व्यक्तिको लक्षण हो। कारभित्र बजाउने गानाहरूमा पनि भजन हुन्न, आरती हुन्न। कति रमाइलो, ऊ बाटामा हिँडिरहेको छ, ऊ आरती गाइरहेको छ, भगवानका भजन गाइराखेको छ, सुन्दाखेरि पनि आनन्द आउने कुरा भइरहेको छ। त्यो भगवानको भक्तको लक्षण हो नि। हामी त घरमा ओहो आधुनिकताका नाममा कतै खुकुरीहरू सजाएर राखेका हुन्छौँ। बैठकमा विश्वमा भएका अनेक किसिमका रक्सीहरूका चाहिँ स्याम्पलहरू ल्याएर हामीले राखेका हुन्छौँ अनि ठान्छौँ आहा म यो जमानाको साह्रै सम्पन्न र अपडेटेड मान्छे हो, मैले त सारा कुरा जोडेको छु भन्छौँ हामी। तर त्यसको भाइब्रेसन कस्तो असर गर्छ, त्यसले कहाँ असर गर्छ भन्ने कुरा हामीले थाहा पाउँदैनौँ। हाम्रा त घरमा शङ्ख घण्ट हुन्, बिहान बेलुका शङ्ख घण्टको आवाज आओस्, आरतीको गुन्जन आओस्, सबैजना बिहान अथवा बेलुका बसेर हामी सबैजना घरका जहानहरू हामी एकछिन भए पनि ओम जय जगदीश हरे भनेर हामी गाउन थालौँ, एकछिन भए पनि बजाएर नाच्न थालौँ। अनि पो त्यो घर घर हो त, जहाँ शङ्ख घण्टको आवाज छैन, जहाँ आरती गुन्जन पाउँदैन, जहाँ भगवानको पूजा अर्चना हुँदैन, तर वैभव असाध्यै छ भने त्यो भगवानले बाबु तेरो लागि अन्तिम हो, यही हो, ल जति गर्छस् गर, अब फेरि तैँले यो पाउँदैनस् भनेर दिएको वैभव हो। त्यो फेरि पाउनेवाला छैन, त्यो तँलाई यही चाहिएको रहेछ बस भनेर। त्यसैले गर्भवती आमाको भूमिका अत्यन्त महत्त्वपूर्ण रहेको हुन्छ। त यो गर्भवती आमाको भूमिका साथसाथै यदि त्यसरी जन्मिएको बच्चा छ भने त्यसले के गर्छ? भगवानलाई खोज्छ, आफ्नो इष्टदेवलाई खोज्छ, आराध्य देवलाई खोज्छ। किनभने कसैले, मैले भने नि, कसैले भगवान भन्लान्, कसैले गड भन्लान्, कसैले अल्लाह भन्लान्, कसैले यसु भन्लान्, कसैले मोहम्मद भन्लान्, कसैले के भन्लान्, कसैले त्यो छोडिदिउँ, तर उसको आराध्य देवलाई चाहिँ उसले खोज्छ। यदि गर्भवती आमाले फाइट गरेका ती कुराहरू हेर्नु भएको छ भने सानैदेखि त्यो बच्चाले बन्दुक लिन खोज्छ, किनभने त्यहाँ देखिसकेको छ नि उसले।
यो त मैले गर्भैदेखि चिनेको कुरा हो भन्छ, उसलाई त्यतितिर अनि मारकाटतिर ऊ लाग्न सक्छ। हत्या हिंसामा उसलाई केही डर हुँदैन। तर त्यसको सट्टा भगवानको पूजाआजा गरेको दृश्य भएको सिनेमा हामी हेर्न सक्छौँ, मन्दिर घुमेका कुराहरू देख्न, त्यो पनि त्यहाँको बच्चाले देखिरहन सक्छ र ऊ पनि जन्मिएपछि अनि मन्दिरतिर जान खोज्छ, अनि असल व्यक्तिको साथ लिन खोज्छ। असल व्यक्ति कहाँ कहाँ छन् त्यहाँ पुग्छ र उनीहरूका कुरा सुन्दा आनन्द मानेर सुन्न सक्छ, बस्न सक्छ। उसलाई त्यहाँ बस्दा परम आनन्दको प्राप्ति हुन्छ। त अपवादको रूपमा एउटा कुरा के छ भने यी माथि भनिएका कुराहरूमा हामीले यो पनि भेटेका छौँ। यो पनि समाजमा देख्नुहुन्छ तपाईले। एउटा हाम्रो उखान छ साङपाङको सोलापात, सोलापातको साङपाङ भन्ने एउटा हाम्रो पहाडतिर विशेष गरी चल्छ। भनेको मतलब असलमा खराब र खराबमा असल पनि हुन्छ है। रेयर केस, अपवादको रूपमा, एक्सेप्सनल केस, अपवादको रूपमा यस्तो पनि हुन सक्छ। त्यसलाई चाहिँ मैले अघि भने यो चाहिँ पूर्व जन्मको एउटा प्रारब्ध पनि हो। यो थोरैमा मात्रै पनि हुन्छ, सबैमा त्यस्तो हुँदैन। त्यसैले गर्दा यहाँ हाम्रो भागवतमा यही कुरालाई एउटा मान्दाखेरि एउटा राम्रो प्रसङ्ग कहाँनिर आउँछ भन्नुहुन्छ भने प्रह्लादको चरित्रमा यो कुरा आउँछ। भक्त प्रह्लादको चरित्र यदि हामीले राम्ररी पढ्यौँ भने असाध्यै मन छुने किसिमको छ। त्यो चरित्र पढ्दै जाँदाखेरि हृदय पग्लन्छ अनि बरबरी आँसु झर्न थाल्छ। किनभने उहाँको जन्मको प्रसङ्गलाई हेर्दाखेरि अनि जन्म भइसकेपछिका प्रसङ्गहरूलाई हेर्दाखेरि नरुने व्यक्ति हामी कोही पनि हुँदैनौँ। बाउ हिरण्यकशिपुको बडो दबदबा थियो। कस्तो दबदबा? ऋषि मुनिहरूलाई सारालाई दुःख दिने, त्यस्तै गर्ने थियो। यसको लामो प्रसङ्ग छ। ऊ तपस्या गर्नतिर जान्छ, त्यही बेलामा देवताहरूले थाहा पाउँछन् यो त कहाँ गएछ भनेर, अनि त्यहाँबाट उहाँकी श्रीमतीलाई, हिरण्यकशिपुकी श्रीमती कयाधुलाई देवताहरूले पनि लिएर जान्छन्। अब यसलाई पनि सिद्ध्याइदिनु पर्यो भनेर नारदजीलाई थाहा हुन्छ। त्यतिखेर कयाधु गर्भवती हुन्छन्। नारदजीलाई त्यो कुरो थाहा हुन्छ कि कयाधुको गर्भमा भगवानको अंश आएर बसिसकेको छ, यसलाई जोगाउनु पर्छ भन्ने भइसकेपछि अनि जानुहुन्छ र त्यहाँबाट भन्नुहुन्छ यो तिमीहरूले नगर, यो मलाई चाहिँ यसभित्र केही न केही तत्त्व छ, यसलाई मेरो आश्रममा लगेर राख्न देऊ अथवा ऋषिहरूको आश्रममा लगेर राख्न देऊ, यसलाई चाहिँ जोगाउनु पर्छ भनेर सारा अनुनय विनय गर्नुहुन्छ। त्यस पछाडि छोडिदिन्छन् दैव संयोगले। अनि कयाधु त्यहाँबाट लिएर आउनुहुन्छ नारदजीले र त्यस्तै एउटा पवित्र ठाउँमा ऋषिहरूको आश्रममा राखिदिनुहुन्छ र त्यहाँ भनेको सधैँ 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 भगवत चर्चा हुन्छ, राम्रा किसिमका ज्ञानका चर्चा हुन्छन्। त्यहाँ पूजाआजाको व्यवस्था हुन्छ। त्यहाँ कुनै किसिमबाट पनि त्यो नकारात्मक सोचाइ, नकारात्मक कार्य, नकारात्मक कुरा केही पनि त्यहाँ हुँदैनन्। त्यो भित्र गर्भमा रहेको बच्चा जो पछि प्रह्लाद भएर जन्मन्छ त्यसले सारा कुरा नियालिराखेको हुन्छ। नियालिराखिसकेपछि अनि जन्मन्छ ऊ। यसको लामो प्रसङ्ग छ, यतातिर हामी नजाउँ। तर अब जन्मिएपछिको एउटा प्रसङ्ग चाहिँ बडो मार्मिक छ। त्यो गर्भवती आमाले गर्नुपर्ने कर्तव्य र प्रह्लादको चरित्रलाई मैले यहाँ जोड्न खोज्दैछु बडो संक्षिप्त रूपमा। त आमा त्यसरी ऋषिको आश्रममा बसेकाले उहाँले सारा भगवत चर्चा नै गर्नुभयो। उहाँले पनि भगवानकै नाम लिइरहनु भयो, भगवानकै जप गरिराख्नुभयो। जे गर्दाखेरि पनि भगवानकै लागि खाना बनाउनु भयो, पुछ्दाखेरि पनि भगवानकै लागि उहाँ आउनुहुन्छ भन्ने भाव राखेर गर्नुभयो। अनि ऋषिहरू आउनुहुन्थ्यो, भगवत चर्चा हुन्थ्यो। त्यो कुराभित्र गर्भमा रहेको बालकले सुनिराखेको थियो र त्यही बालक पछि बडो भक्त बनेर आयो। भक्त बनेर आइसकेपछि जन्मिएपछि अब उताबाट हिरण्यकशिपु पनि आउनुहुन्छ, त्यसका लामा कुराहरू छन्।
अनि पढाउनका लागि सन्डा मर्ककामा जो दैत्यका गुरुहरू हुनुहुन्थ्यो त्यहाँ पठाइन्छ। त्यहाँ पठाइसकेपछि अनि पढ्ने कुरामा पनि अरू बालक र उहाँको फरक पर्छ। अरू जे रटाएको छ दिएको छ त्यही रट्छन्, तर प्रह्लादजी त्यसलाई त सजिलै जान्नुहुन्छ। त्यसका अतिरिक्त उहाँले भगवानको नाम लिइराख्नुहुन्छ। अनि यसै गरी गइरहेको छ। यही क्रममा अब प्रह्लादलाई मार्ने क्रमहरू आउँछन्। यो हामीले धेरै सुनिसकेका छौँ। प्रह्लाद चरित्र हामीलाई थाहा भइसकेको छ। अनि आइसकेपछि पढ्ने क्रममा उहाँले दैत्य बालकहरूलाई एक दिन बुझाउनुहुन्छ। उनीहरू छक्क पर्छन्, प्रह्लाद तिमीले यस्तो कुरा कसरी जान्यौ? उहाँ धेरै शिक्षाका कुरा गर्नुहुन्छ। अनि उनीहरूले सोध्छन् तिमीले यो कुरा कसरी जान्यौ भन्दाखेरि उहाँले त्यो कुरा बताइदिनुहुन्छ। हेर, मैले गर्भमै हुँदाखेरि यस्ता यस्ता कुरा मेरी आमा यसरी बस्नुभएको थियो, यस्तो हुँदा मैले सुनेको थिएँ, त्यसैको प्रभाव हो भन्दै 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 गइसकेपछि यी कुराहरू राम्रै हुन्छन्। र उहाँले भक्ति कसरी गर्न सकिन्छ, भक्ति गर्नका लागि के चाहिन्छ भन्ने कुरामा अहिले हाम्रो समाजसँग मिल्दोजुल्दो र हामीलाई बडो काम लाग्ने प्रसङ्ग त्यहाँ भनिदिनु भएको छ। प्रसङ्ग चाहिँ यो बडो महत्त्वपूर्ण छ। त त्यहाँ भक्त प्रह्लाद के भन्नुहुन्छ भने, हामी भन्छौँ नि, हामी के भन्छौँ भने भक्ति गर्नका लागि धन चाहिन्छ, भक्ति गर्नका लागि कुल चाहिन्छ, भक्ति गर्नका लागि सङ्गत चाहिन्छ, अथवा यी सबै कुरा गर्नका लागि धेरै कुराहरू चाहिन्छ होला भन्ने कुरा पनि हाम्रो मनमा लाग्छन्। अनि जातिपातीका कुराहरू पनि आउँछन्। तर प्रह्लादजीले राम्रोसँग प्रश्न के पारिदिनु भएको छ भने उहाँले राम्रोसँग भन्नुहुन्छ, नालम द्विजत्वम देवत्वम ऋषित्वम वासुरात्मजाः प्रीणनाय मुकुन्दस्य न वृत्तम न बहुज्ञता न दानम न तयो नेज्या न शौचम न व्रतानि च प्रीयते मलया भक्त्या हरिरन्यत विडम्बनम। दैत्य बालकहरूलाई प्रह्लादजीले भनिदिनुहुन्छ, हे साथी हो, उनीहरूले धेरै जिज्ञासा राख्छन् कसरी भगवानको भक्ति गर्न सकिन्छ, त्यसका लागि के चाहिन्छ भन्ने क्रममा। अनि उहाँले भन्दै जानुहुन्छ, हे मेरा साथीहरू हो, वास्तवमा भक्ति गर्नका लागि ब्राह्मणकै कुलमा जन्मनु पनि पर्दैन, देव कुलमा पनि जन्मनु पर्दैन, ऋषि कुलमा पनि जन्मनु पर्दैन, यी कहीँ पनि जन्मनु पर्दैन। अनि चरित्र भनेको पूर्व चरित्र के थियो कस्तो त्यसमा पनि ध्यान दिनु पर्दैन। ऊ पहिले के थियो उसको त्यो बितेको कुरालाई नहेर, अब अहिले ऊ के छ त्यतातिर मात्रै हेर। नवृत्तम, र म धेरै पढेको हुनुपर्छ भन्ने कुरा पनि छैन भगवान पाउनका लागि। प्रह्लादजीले बताइदिनुहुन्छ, यदि भगवानलाई पाउने हो भने ब्राह्मणकै कुलमा मात्रै जन्मनु पनि पर्दैन, देव कुलमा जन्मेर मात्रै पनि हुँदैन। अनि त्यति मात्रै होइन, ऋषि कुलमा नै जन्मनुपर्छ भन्ने पनि छैन, धेरै कुरा जान्नुपर्छ भन्ने पनि छैन। साँच्चै भन्ने हो भने त चरित्र पनि के थियो त्यसलाई छोडिदिउँ, अबको चरित्र राम्रो भयो भने पनि हामी पाउन सक्छौँ। त्यसैले हे मेरा साथीहरू हो, अनि न दानम न तयो नेज्या, दानै गरेर मात्रै पनि भगवान भेटिन्छ भन्ने कुरा होइन, यज्ञ गरेर मात्रै भेटिन्छ भन्ने कुरा पनि होइन, स्नान गरेर नुहाएर धुवाएर मात्रै ईश्वर भेटिन्छ भन्ने कुरा पनि होइन, धेरै व्रत बसेर मात्रै भेटिन्छ भन्ने पनि होइन। तर के हो त भन्दा प्रियते मलया भक्त्या हरिरन्यत विडम्बनम। अनन्य भक्तिले यदि भगवानलाई सम्झिन सक्यो भने, अनन्य भावले भगवानलाई सम्झिन सक्यो भने यो नभए पनि भगवान प्राप्त गर्न सकिन्छ। हे बालकहरू हो, हे दैत्य बालकहरू हो, मेरा साथीहरू हो, तिमीहरूले यो कुरा बुझ भनेर बडो राम्ररी बताइदिनु भएको छ। अब हेरौँ त, यसका लागि त भगवान भनेको सबैका लागि समान हो। यहाँ कुल जाति धर्म सम्पन्नता केही नै चाहिँदैन। कति राम्रो छ हाम्रो धर्म, यो ऊ भनेर कहीँ छुट्याएकै छैन। यी कुराहरूलाई हामीले विचार गर्न सक्यौँ भने अनि एउटा असल व्यक्ति जन्मन सक्छ। र असल व्यक्ति जन्मिएपछि संसारमा कहिल्यै पनि ऊबाट नराम्रा कुराहरू हुँदैनन्। नराम्रा कुरा नहुने बित्तिकै यो संसारमा अनि यस्ता किसिमका महामारी उल्कापात यी केही पनि आउँदैनन् अनि हाम्रो जीवन अत्यन्त सुखद हुन्छ।
के गर्ने? यसलाई भन्नु त धेरै छ। यही हो, हाम्रा धेरै दाजुभाइ दिदीबहिनीहरूलाई अहिले पीडा परिरहेको छ। ती पीडामा हामीले अहिले मलम लगाउन कसरी सकिन्छ त्यो कुरा पनि सोच्नु परेको छ। त्यसका साथसाथै यी कुराहरू पनि अलिकति बुझ्नु परेको छ। तसर्थ दर्शक महानुभावहरू, यो कुरालाई फेरि आगामी प्रसङ्गमा फेरि म जोड्ने नै छु। अहिलेलाई भने अघि मैले भनेको यहाँहरूलाई कुनै कुरा दिने इच्छा छ भने हामीलाई त्यो सम्पर्क, हामीले दिएको सम्पर्क फोन नम्बरमा सम्पर्क दिएको, त्यो चाहिँ सम्पर्कका लागि दिएको फोन नम्बरमा सम्पर्क गर्नुहोला र केही भयो भने हामीलाई उपलब्ध गराइदिनु होला। त्यसलाई सम्बन्धित ठाउँमा पुर्याउने हामी अवश्य काम गर्नेछौँ भन्दै र यहाँहरूको सुखद दिन रहोस् भन्ने कामना राख्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। कुनै भुल त्रुटि भए पहिले चाहिँ यहाँले अवश्य क्षमा दिनु नै हुने हुन्छ। जय राधे राधे।